Mendo Maya, ratsa metsa laino di Mendo Maya. Mendo Maya, tada doji saino di Mendo Maya. Mendo Maya, ratsa metsa laino di Mendo Maya. Mendo Maya, tada doji saino di Mendo Maya. Mendo Maya, ratsa metsa laino di Mendo Maya. एभरेस्ट टाइम युट्युब च्यानल हेरिराख्नु भएको सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक नमस्कार। म यो स्क्रिनमा नदेखिकन स्क्रिनको पछाडि निमा पाखरिन बोलिराखेका छु र मेरो साथमा आज चाहिँ एकजना वरिष्ठ गायक, नेपालबाट अमेरिका घुम्न आउनुभएको वरिष्ठ गायक हुनुहुन्छ। तपाईँले प्रत्यक्ष रूपमा चाहिँ उहाँलाई स्क्रिनमा देखिराख्नु भएको छ। कतिले उहाँलाई चिन्नुहुन्छ होला, कतिले उहाँको कामलाई चिन्नुहुन्छ होला। जे जस्तो भए पनि उहाँ अमेरिकाको विभिन्न ठाउँहरू घुम्दै अहिले न्यू जर्सी आइपुग्नु भएको छ र मसँग उहाँसँग मैले जम्का भेट हुँदाखेरि उहाँको साङ्गीतिक यात्राको बारेमा केही कुराहरू गर्ने जमर्को गरेका छु र अब मैले धेरै नबोलिकन उहाँसँगै म केही वार्तालापहरू गर्न चाहन्छु र के अरे यसै क्रममा म हाम्रो एभरेस्ट टाइम्स युट्युब च्यानलमा गायक हेम वाइबज्यूलाई हार्दिक स्वागत गर्दछु। निमा पाखरिन आसाङलाई धेरै धेरै धन्यवाद। म यहाँ अमेरिकामा आइपुगेर यो अब अमेरिकाको न्यू जर्सी सहरमा छु अहिले। यहाँ आएर पनि यो गीत सङ्गीतको बारेमा अझ भन्नुपर्दाखेरि चाहिँ अब हाम्रो ट्रेडिसनल सङ तामाङहरूको चाहिँ यो परम्परागत गीत सङ्गीतको बारेमा, गीत भाकाको बारेमा मलाई चाहिँ केही बोल्ने चाहिँ केही भन्ने केही कुरा राख्ने चाहिँ मौका दिनु भएकोमा धन्यवाद दिन चाहन्छु। गायक वाइबज्यू, तपाईँको अहिलेको अमेरिका यात्रा कस्तो भइराखेको छ? यो साङ्गीतिक यात्राको दौरानमा टेक्सासको चाहिँ डालासमा, अनि म क्यालिफोर्नियाको चाहिँ सान फ्रान्सिस्को, त्यसको आसपासको चाहिँ ठाउँहरूमा सबैमा चाहिँ म यो साङ्गीतिक रूपमै साथीहरूसँग चाहिँ भेटघाट गर्ने अनि यो साङ्गीतिक कुशीलीहरू होइन आदान प्रदान गर्ने भइरहेछ। किनभने अहिले पेन्डेमिक चलिरहेको छ, जस मलाई चाहिँ एकदम इन्ट्रेस्टिङ भएको छ। अब विशेष गरी हामी अब यात्राको बारेमा पछि कुरा गर्दै गरौँला होइन, तपाईँले के गर्नुभयो त्यो कुरा गरौँला। तर अहिले चाहिँ तपाईँले जस्तो तपाईँसँग जोडिएको, तपाईँको पहिचानसँग जोडिएको जुन चाहिँ मेन्दो माया भन्ने जुन अघि तपाईँले मैले अलिकति खिच्न पनि भ्याएँ तपाईँले भन्नु गरेको होइन, यो मेन्दो मायासँगै बसेर हामी अलिकति केही वार्तालाप गरौँ हजुर। र अब हाम्रो दर्शकहरूलाई भनिदिनु होला, यो मेन्दो माया भनेको खास गरी के हो? यो मेन्दो माया भनेको चाहिँ तामाङहरूको मौलिक भाका हो। विशेष गरेर यो भाका चाहिँ लप्सङ कर्पो र भन्नुपर्दाखेरि गणेश हिमाल क्षेत्र र लाङटाङ क्षेत्रमा बसोबास गर्ने तामाङहरूको यो मौलिक भाका हो। यो चाहिँ बिल्कुल तामाङहरूको चाहिँ मौलिक भाका भएको हुनाले यो चाहिँ त्यहीँको तामाङहरूको बिचमा चाहिँ अत्यन्त प्रचलित छ। तर अहिले आएर चाहिँ यो सबैतिर चाहिँ मेन्दो मायाको चाहिँ प्रचार प्रसार भइसकेको छ। धेरै ठाउँ भनौँ न, अब देश विदेश पनि यसको चाहिँ विस्तार, अब यसको चाहिँ अब यसलाई चाहिँ देश विदेश पनि अहिले चाहिँ प्रयोग गर्न थालिएको छ। अब यो जस्तो मैले विभिन्न पत्र पत्रिकामा पढेको उसमा तपाईँको बारेमा सुन्दाखेरि मेन्दो माया जुन तामाङहरूसँग जोडिएको तामाङहरूको मौलिक भाका भनेर यहाँले भन्नुभयो होइन, हजुर, त्योसँग सम्बन्ध गर्दाखेरि तपाईँको नाम चाहिँ मेन्दो माया गायक अथवा मेन्दो मायालाई चाहिँ चर्चा परिचर्चा मेन्दो मायालाई अहिलेको अवस्थामा ल्याइपुर्याउनको लागि चाहिँ तपाईँको योगदान ठुलो रहेको छ भन्ने हामीले सुनेको है हजुर। अब तपाईँ अलिकति बताइदिनुहोस्, यो मेन्दो माया कुन अवस्थामा थियो, तपाईँले कसरी चाहिँ के गरेर मेन्दो मायालाई चाहिँ अगाडि बढाउन चाहिँ सहयोग गर्नुभयो? सिम्पली भन्नुपर्दाखेरि म चाहिँ 2052 सालमा म ललित कलामा चाहिँ सङ्गीत पढ्नको लागि चाहिँ म जोइन भएँ, कलेज जोइन भएँ। त्यसपछि त्यसै दौरानमा मैले सङ्गीतको क्लासहरू लिनु पर्थ्यो। सङ्गीतको क्लास लिने चाहिँ क्रममा यो लोकविधा लोक सङ्गीत विधा चाहिँ मैले अब त्यो
पढ्दै जाँदाखेरि त्यतिखेर चाहिँ हामीलाई चाहिँ विभिन्न जात जातिको चाहिँ भाकाहरू पढाउने गर्थ्यो र त्यो भाकाहरू पढाउने क्रममा चाहिँ मैले तामाङ भाका पनि त्यो बेलामा चाहिँ पढ्ने अवसर पाएँ। त्यतिखेर मलाई मेन्दोमायाको एकदम याद आयो। अनि त्यति नै खेर चाहिँ कसरी याद आयो भन्दाखेरि म सानो छँदाखेरि मेन्दोमाया भाका मैले सबैभन्दा सुरुमा सुनेको भाका, मैले पनि सुरुमा गाएको भाका बा हुनाले मलाई एकदमै याद आयो। त्यसपछि मैले त्यो मेन्दोमायालाई चाहिँ मेरो इन्स्ट्रुमेन्टहरूमा मैले चाहिँ त्यो बजाउने गर्थेँ होइन, मैले नि गाउने गर्थेँ त्यो सङ्गीत प्र्याक्टिस गर्ने बेलामा। अनि पछि के भयो भन्दाखेरि अनि गाउँमा चाहिँ म गएँ कलेज पढ्ने बेलामा, गाउँमा जाँदाखेरि त्यतिखेर चाहिँ मेन्दोमाया चाहिँ ब्यान भइसकेको थियो। त्यो किन ब्यान गरियो भन्दाखेरि मेन्दोमाया चाहिँ अत्यन्त लोकप्रिय भएको हुनाले अब यो धादिङतिरका चाहिँ युवाहरू फेरि यो ब्रिटिस गोर्खा आर्मी र इन्डियन गोर्खा आर्मीमा चाहिँ जाने चलन त्यहाँ चाहिँ प्रचलन बढी छ। अनि त्यसरी गइसकेका लाहुरेहरू जो चाहिँ यहाँ छुट्टीमा आउँछन् होइन, उनीहरूको ट्रेनिङ सकाएर अनि त्यहाँ आइसकेपछि गाउँमा फर्किने बेलामा छुट्टी मनाउन आउने बेलामा त्यो मेन्दोमाया चाहिँ गाउने, मेन्दोमाया नाच्ने, मेन्दोमायाद्वारा नाच्ने अनि त्यसैमा चाहिँ भुलेर उनीहरू चाहिँ छुट्टीमा पनि नफर्किने। अनि यस्तो चाहिँ घटनाहरू धेरै हुन थालेपछि फेरि युवाहरूलाई चाहिँ अब नकारात्मक प्रभाव पऱ्यो भन्ने हिसाबले अरू पनि कारणले गर्दा चाहिँ त्यो बेलामा चाहिँ अब मेन्दोमाया यो भाका चाहिँ त्यहाँतिर चाहिँ अब गाउन नपाउने गरी चाहिँ त्यो वर्जित गर्यो त्यो गाउँ ठाउँहरूमा चाहिँ। अनि त्यति नै खेर मलाई के भयो भने अब यो मलाई त एकदम मनपर्ने भाका अब पछिको पुस्ताले चाहिँ यो मेन्दोमाया चाहिँ सुन्न पाउँदैन होइन, अब यसलाई चाहिँ क्यासेटमा चाहिँ डकुमेन्टेसन गरेर राख्नुपर्छ भन्ने एउटा सोचले साथीहरूसँग चाहिँ अब यो मेन्दोमाया चाहिँ एल्बम एउटा गरौँ भनेर हामीले मेन्दोमाया समाज चाहिँ अब गठन गऱ्यौँ। त्यो मेन्दोमाया समाज मार्फत चाहिँ पछि मेरै चाहिँ सङ्गीत सङ्कलनमा होइन अनि कतिपय अरू कलाकारहरूको स्वरमा पनि हामीले चाहिँ एउटा चाहिँ मेन्दोमाया गीत सङ्ग्रह तयार गरौँ। त्यो गीत सङ्ग्रह चाहिँ 2056 सालमा चाहिँ रिलिज भएको म्युजिक नेपालबाट। यो गीत सङ्ग्रह चाहिँ मेन्दोमाया भाकाको लागि चाहिँ पहिलो सङ्ग्रह हो। यसरी चाहिँ बजारमा चाहिँ मेन्दोमाया चाहिँ आउन सुरु गरेको मेन्दोमाया एल्बमबाट 2056 सालबाट। यो मेन्दोमायाभित्र जुन चाहिँ अब मौलिक भाका छ त्यो मौलिक भाकाभित्र खास गरी कस्तो कस्तो खालको चाहिँ भावनाहरू अथवा कस्तो खालको चाहिँ नि विषयवस्तुहरू अथवा के कुराको चर्चा हुन्छ, खास गरी के हुन्छ त्यो भाकामा, कस्तो खालको गीतहरू चाहिँ अटाउँछ? मेन्दोमाया चाहिँ खास गरेर चाहिँ युवा युवतीहरूले चाहिँ गाउने भाका हो। मेन्दोमाया मात्रै भन्दाखेरि चाहिँ पूर्ण हुँदैन, मेन्दोमायाद्वारा भन्छ यसलाई। यो चाहिँ नाच्दै गाउने गीत हो खासमा। अब अहिले आएर चाहिँ यो अब यो बजारमा आउँदाखेरि यसको चाहिँ अब रूप जो चाहिँ यसको मौलिक रूप थियो त्योभन्दा फरक फरक हुँदै विकसित रूपहरू आइरहेको छ। यसमा चाहिँ युवा युवतीहरूले आफ्नो चाहिँ प्रेम भावहरू आदान प्रदान गर्ने, तामाङ भाषामै आदान प्रदान गर्ने भएको हुनाले चाहिँ यो युवाहरूको बिचमा चाहिँ अत्यन्तै लोकप्रिय छ। अब यो जस्तो अलिक प्रेमाभाव आफ्नो चाहिँ मनका भावनाहरू साट्ने माध्यमको रूपमा त्यो भाकालाई प्रयोग गरेर चाहिँ प्रयुक्त हुन्छ भनेर यहाँले भन्नुभयो, तर त्यसमा अब जस्तो तपाईँको अध्ययनले के भनौँ न देखाउँछ कि देखाउँदैन, जस्तो अलिकति उमेर गएका अथवा उमेर ढल्केका बुढापाकाहरूले पनि आफ्नो जीवन कहानीहरू चाहिँ यो भाकामा भन्न सकिन्छ कि सकिँदैन? यो चाहिँ खास युवा युवतीहरूको बिचमा चाहिँ अब एकदम प्रचलित हो, लोकप्रिय हो। यसको मतलब चाहिँ युवा युवतीले मात्रै प्रयोग गर्ने भन्ने हुँदैन। अब आफ्नो चाहिँ आफूभित्र भएका भावनाहरू व्यक्त जस्तो खालको भावना पनि व्यक्त गर्न सकिन्छ, अलिकति म्याच्योर मान्छेहरूले पनि गर्न सकिन्छ। यो जस्तो अब तपाईँ एउटा मेन्दोमाया लगायतका विभिन्न जस्तो आफू जन्मेको क्षेत्र, आफू हुर्केको क्षेत्र जहाँ तामाङ समुदायको घन बस्ती छ, बाक्लो अवधि छ, त्यो उसमा धेरै लामो समयसम्म अध्येताको रूपमा अध्ययन गर्दै हुनुहुन्छ तपाईँ। खालि गीत गाउनमा मात्रै सीमित नरहेर तपाईँले
मिन्दोमाया त्यस्तै गरी अरु कुन-कुन विभिन्न भाकाहरु होला तपाईले बताउनु हुनेछ अहिले ती भाकाहरु चाहिँ युवा युवतीहरुलाई हाम्रो चाहिँ भन्नु न केरे नयाँ पुस्तालाई दिनुपर्छ भनेर तपाई पढाउँदै सिकाउँदै पनि आउनु भएको छ हैन त्यसो गर्दाखेरि अनि जस्तो मिन्दोमायामा चाहिँ युवा युवतीको भावनाहरु अलि बढी समेट्छन् भन्ने यहाँको मैले बुझेँ हैन त्यसो हो भने अलिकति बुढापाका अथवा उमेर ढल्केको विभिन्न यो उमेर समूहको मान्छेहरुले गाउनेहरु कुनै भाका छ त उहाँहरुको भावना व्यक्त गर्ने कुनैहरु भाकाहरु छन् उहाँहरुले चाहिँ गाउने खास गरी वारवार वाही भन्छ त्यो वारवार वाही भन्ने पनि त्यो एउटा त्यस्तै खालको भाका हो तर यसमा चाहिँ नाच्दैन यसमा चाहिँ साइकोले भन्ने हुन्छ हैन यो साइकोले अब त्यसमा चाहिँ आफ्नो मनका भावहरु व्यक्त गर्छन् दुःख सुखका चाहिँ यो शब्दहरु दुःख सुखका वाक्यहरु हैन भनेर बसेरै गाइन्छ हजुर बसेरै गाइन्छ यो बुढापाकाहरुले गाउने भावनाले उनीहरु नाच्न सक्दैनन् भन्ने हिसाबबाट पनि हो कि के किन यस्तो भयो होला त त्यो यो भाकाको नेचरै त्यही हो यो चाहिँ ननाचिकन गाउने हो नाच्दैन दर्शकहरुलाई अन्याय होला तपाईले त्यो भाका अलिकति सुनाइन भनेर अलिकति कस्तो हुन्छ त्यो जुन चाहिँ के भन्नुभयो साइको के भन्नुभयो साइकोले भन्छ यसलाई अलिकति टुक्क सुनाउन चाहिँ अब भन्नु न गायकले अब हामीले भन्ने त्यही त हो नि हजुर यसलाई चाहिँ साइकोले भन्दा नि पहिला चाहिँ अब सिकोले भन्थ्यो अब अहिले चाहिँ साइकोले पनि साइकोले भनेर चाहिँ अब यो परिमार्जन हुँदै आयो यसरी भनौँ होइन जस्तै एउटा छ सिगोले सत्र सालकी सङ्गुल्जे जिमे योङजी हो सिगोले ए माया के सम्झन्छे से मेनोङजी हो सिगोले सत्र साल की सङ्गुल्जे जिमे योङजी हो सिगोले ए माया के सम्झन्छे से मेनोङजी हो यस्तै गरेर चाहिँ अब यसमा विभिन्न शब्दहरू चाहिँ राखेर गाउन सकिन्छ यसको अर्थ पनि अब यो तामाङ भाषामा होला होइन हजुर त्यसो भएको हुनाले यसमा के त्यस तुन्तै भनौँ जस्तो सिगोले भनेको के हो अथवा यसको अलिकति छोटकरीमा चाहिँ भनौँ यसको अर्थ पनि खुट्याइदिनु भयो भने राम्रो हुन्थ्यो त्यो गणेश हिमाल र लप्चङ कर्पो भनौँ है लप्चङ कर्पो र लाङटाङ क्षेत्रका तामाङहरू होइन अझ विशेष गरी चाहिँ युवा युवतीहरूले चाहिँ त्यो बेलामा चाहिँ त्यति बेला अहिले त होइन त्यति बेला चाहिँ आफ्नो चिन्हहरू साटासाट गर्थ्यो त्यतिखेर चाहिँ आफ्नो चिन्नु आफूले चाहिँ उसको त्यो हुन्छ नि आफ्नो मायालुलाई चाहिँ के चिन्नु ल्याएको छ त्यो चिन्नु देखाएर चाहिँ सिकोले भनेर चाहिँ गाउने हो त्यो थिएको त्यसरी चाहिँ भयो भन्छ होइन गहिरो अध्ययन अब गहिरो रिसर्च गर्न त बाँकी नै छ यसको त्यो चाहिँ उसले चिन्नु देखाएर जस्तो काँयो एउटा काँयो चाहिँ हुन्छ केटासँग होइन त्यो काँयो हुन्छ प्रायःले केटाहरूले चाहिँ काँयो चाहिँ त्यो उपहार दिने चाहिँ चलन थियो अनि केटी मान्छेहरूले चाहिँ रुमाल जाली रुमाल चाहिँ दिने चाहिँ उपहार दिने चाहिँ प्रचलन थियो अनि उसले चाहिँ त्यो काँयो देखाएर होइन उसले केटी मान्छेलाई भन्दैछ सिकुले सत्र सालकी सङ्कुल चाहिँ जिमी योङजी है भनेको सत्र सालको चाहिँ भूकम्पले जमिन हल्लियो होइन अनि त्यसपछि त्योसँग चाहिँ ठ्याक्कै चाहिँ अब त्यो छन्द कसरी मिलाएको छ भने ए माया कि सम्झन्छे ती मायालुको सम्झनाले मेरो मन चाहिँ विच्छेद अब के भन्छ त्यसलाई अब ठ्याक्कै भन्न आएन होइन मेरो मन चाहिँ खलबलियो अथवा चाहिँ मेरो मन बिग्रियो भन्न खोजेको भन्ने मतलब चाहिँ आफ्नो मायाको भाव चाहिँ उसले व्यक्त गरेको हो सोध्नु होला के अरे गायक हेमबाइबज्यू तपाईँले धेरै यो मौलिक भाकाहरूको बारेमा तपाईँले अध्ययन गर्नुभएको तपाईँले चाहिँ संरक्षण गर्नुभएको त्यसको लागि पहल गर्नुभएको भाकाहरूको बारेमा हाम्रो दर्शकहरूलाई बताइसक्नु भएको छ मलाई अलिकति तपाईँसँग सोध्न मन लागेको कुरा के भन्दाखेरि हिजो तपाईँले मिन्दोमाया जुन चाहिँ लगभग मरिसकेको अवस्थामा भेट्दाखेरि तपाईँलाई लागेको फिलिङ्स एउटा गायकको रूपमा एउटा अध्येताको रूपमा एउटा अध्येताको रूपमा चाहिँ जुन लागेको फिलिङ्स र अहिले आएर मिन्दोमायाको चर्चा परिचर्चा संसार भारी हुँदाखेरि चाहिँ कस्तो तपाईँको फिलिङ्स अलिकति बताइदिनुहोस् न कस्तो जतिखेर चाहिँ मिन्दोमाया लोप हुँदै थियो त्यतिखेर मलाई साह्रै दुःख लागेको थियो किनभने 40 दशकमा मैले चाहिँ मिन्दोमायाको चाहिँ मैले मिन्दोमायाको चाहिँ मिठास पाएको थिएँ
त्यसमा म रमाउँथेँ। अनि पछि त्यो भाका चाहिँ लोप हुने स्थितिमा पुगेपछि मलाई चाहिँ साह्रै दुःख लागेर, अनि मैले एल्बम गर्दाखेरि हामीसँग टिम थियो त्यो एल्बम गर्ने बेलामा, हामीले त्यो एल्बम गर्दाखेरि चाहिँ अब यो चल्नको लागि हामीले गरेका थिएनौँ, यसरी ख्याति पाउँछ भनेर हामीले गरेको थिएन। यसले ख्याति पायो, ख्याति पाउने सिलसिलामा अहिले चाहिँ मेन्दो मायाको चाहिँ एकदम अब यसमा चाहिँ व्यापकता पनि भयो र यसको लोकप्रिय झन्झन बढ्दै गयो। अनि यो हिसाबले चाहिँ जो तामाङ सभ्यता भनौँ, तामाङ सभ्यताले चाहिँ एउटा क्रिएट गरेको चाहिँ भाका जसले तामाङलाई चिनाउँछ, जुन मेन्दोमायाभित्र तामाङहरू रमाउन चाहन्छ, खुसी हुन चाहन्छ, होइन, त्यो भाका अहिले चाहिँ एकदम अन्तर्राष्ट्रियकरण भएको छ। यो देख्दाखेरि मलाई साह्रै नै खुसी लाग्छ र अहिले आएका कलाकारहरूलाई पनि म फेरि पनि होइन उनीहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु। हामी कुराकानीकै क्रममा आएर यहाँ चाहिँ अब हामी अहिले पार्कमा बसिरहेका छौँ र दर्शक के अरे पार्कको चाहिँ यो वार्डनले चाहिँ हामीलाई वार्निङ पनि दिनुभएको छ, त्यसैले हामी छोटो अब गायक हेम वाइबरसँगको कुराकानीलाई छोटो बनाउँदैछौँ। वास्तवमा भन्यो भने गायक हेम वाइबरसँग धेरै कुराहरू छन्, उहाँ एउटा म गायकमा मात्र सीमित राख्दिनँ, उहाँ चाहिँ यसको मेन्दो मायाको लगायतका अरू विभिन्न भाकाहरूको सङ्कलक पनि हो, उहाँ गाउँ गाउँमा गएर सङ्कलन गर्नुहुन्छ, त्यो सङ्कलन गरेको कुराहरूलाई चाहिँ उहाँले चाहिँ के अरे एल्बमको रूपमा चाहिँ निकाल्नुहुन्छ र त्यस्तै गरेर उहाँले विभिन्न स्कुल स्कुलमा विभिन्न समुदायमा विभिन्न उसमा गएर चाहिँ सिकाउनुहुन्छ, यसको संरक्षणको लागि गरिने धेरै राम्रो प्रयास हो भन्ने मलाई लाग्छ। र म अब लगभग किनभने हामीलाई वार्निङ आइसक्यो हुनाले तपाईँसँग अन्तिम कुरा गर्छु, होइन, यो अहिले नयाँ कलाकारहरू जुन छ मेन्दोमाया अथवा विभिन्न अरू भाकाहरू गाउने, उहाँहरूले गर्नुभएको कामसँग तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ, अथवा उहाँले भनौँ न जस्तो गर्नु पर्थ्यो भन्ने लाग्छ कि, अथवा के छ स्थिति भनौँ न, अथवा यसलाई जस्तो भनौँ न कति उसमा चाहिँ तपाईँको कहिले कहिले यो विकासक्रममा बिगार्दै पनि जान्छन्, त्यस्तो केही भएको छ? मलाई चाहिँ के लाग्छ भने मेन्दोमाया भाकामा चाहिँ चेन्जेसहरू आइरहेछ, होइन, चेन्जेसहरू आइरहेछ, यो भनेको चाहिँ मेन्दोमायाको विकास हो, आधुनिकीकरण हो। यसले के गर्छ भने अब समय साँच्चै परिवर्तनशील हुन्छ, त्यो सँगसँगै हरेक कुरा परिवर्तन हुँदै आउँछ। हो, समय सँगसँगै चाहिँ जो नयाँ कलाकारहरू मभन्दा पछि आएको कलाकारहरू चाहिँ यो मेन्दोमायालाई चाहिँ होइन नयाँ नयाँ रूप दिँदै आए, नयाँ नयाँ टेस्टमा उनीहरूले ल्याए, मलाई चाहिँ त्यो एकदम राम्रो लाग्छ, म त यसको एप्रिसिएट गर्न चाहन्छु। मैले जुन बेला मैले त्यतिखेर गर्दा जुन टिपिकल किसिमले गरेँ मैले, होइन, त्यसमा मौलिकता भर्नुपर्छ, मौलिकता नै चाहिन्छ भन्ने हिसाबले मैले गरेँ, त्यसरी गर्नुपर्छ भन्ने छैन। अब अहिले मौलिक रूपमा चाहिँ पस्क्यौँ भन्ने पनि कलाकार छन्, होइन, यसलाई अलिकति आधुनिकीकरण गरौँ भन्ने खालको पनि छन्। त्यस कारणले कुन चाहिँ विधा मनपर्छ होइन त्यो चाहिँ रोजेर आउने बढी छलफल जति भन्दा बढी छलफल गऱ्यो भने यसको प्रचार प्रसार अझ बढी चाहिँ। हजुर हजुर हजुर। गायक तपाईँसँगको छोटो एकदम यो जम्का भेट भनौँ न, यहाँ न्यू जर्सीमा हुँदाखेरि हामीले केही कुराहरू गर्न यो सफल भयौँ, तपाईँको समयको लागि र तपाईँले भनौँ न हाम्रो दर्शकहरूलाई आफूले अध्ययन गर्नुभएको आफूले गाउनु भएको यो विशेष गरी मौलिक भाषा तामाङ समुदायसँग सम्बन्धित मौलिक भाषाको बारेमा अकेले मौलिक गीत सङ्गीत अथवा यसको चाहिँ भाकाको बारेमा तपाईँले बताउनु भयो, त्यसको लागि म एकदम हार्दिक आभार व्यक्त गर्छु हाम्रो दर्शकहरूको तर्फबाट नि। एभरेस्ट टाइम्स युट्युब च्यानल तपाईँप्रति हार्दिक आभार व्यक्त गर्दछु र तपाईँको आगामी यात्राहरू अझ एकदम सफल हुँदै जाउन् र तपाईँको अमेरिका यात्रा पनि राम्रो हुँदै जाउन् र दर्शकवृन्दहरू गायक हेम वाइबरसँग यस्ता धेरै कुराहरू गर्न सकिन्छ, यहाँ घन्टौँ कुरा गर्न सकिन्छ, तर हामीले आज यतिमै यो के अरे कुराकानीलाई सीमित पार्नुपर्नेछ किनभने हामीलाई वार्निङ आइसकेको छ, यो पब्लिक ठाउँ भएको हुनाले। हामी फेरि आगामी दिनमा पनि उहाँसँग अझ यावत उहाँको अमेरिकाको भ्रमण कस्तो भयो अथवा उहाँले अझ के गर्दै हुनुहुन्छ, उहाँको भावी दिनहरू कस्तो छन्, आगामी दिनमा के गर्नुहुन्छ भन्ने खालका कुराहरू हामी लिएर आउने नै छौँ डेफिनेटली। र उहाँलाई उहाँको गीतहरू सुनेर सहयोग गरिदिनु होला, उहाँलाई सुझावहरू दिएर सहयोग गरिदिनु होला, अनि त्यस्तै गरेर हाम्रो एभरेज टाइम युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीलाई सल्लाह सुझाव दिएर सहयोग गर्नुहोला भन्दै आज तपाईँहरूसँग बिदा हुन चाहन्छु र पुनः फेरि एकपटक गायक हेम वाइबरलाई पनि हार्दिक धन्यवाद दिँदै हामी बिदा हुन चाहन्छौँ। अब बिदा हुँदै गर्दा केही भन्नु छ भने प्लिज तपाईँलाई। एभरेज टाइम युट्युब च्यानल हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरू अनि पछाडि चाहिँ निमा पाख्रिने आस्याङले आस्याङलाई धन्यवाद दिन चाहन्छु र अझ स्पेसल धन्यवाद चाहिँ म निमा पाख्रिने आस्याङलाई दिन चाहन्छु किनभने मैले चाहिँ
म यहाँ अमेरिकामा आएर मेन्दोमा आएको बारेमा केही कुराहरू केही चाहिँ मसँग भएका चाहिँ मेरो अनुभवहरू चाहिँ अब राख्ने मौका दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद।